घना जंगल पार गरेर अमेरिका जाने आप्रवासीको संख्या यो वर्ष 4 लाख नागेको छ। पानामा सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पानामा र कोलम्बिया बीचको नयाँ जंगल खण्ड पार गरेर अमेरिका जानेको संख्या 4 लाख नागेको हो। गत वर्षको तुलनामा यो संख्या 62% बढी भएको पानामा सरकारले बिहिबार जनाएको छ। ड्यारियन ग्याप भएर अमेरिका जानु ज्यादै जोखिमपूर्ण मानिन्छ किनभने यो बाटोमा घना जंगल छ। जंगली जनावरको डर उत्तिकै छ भने विभिन्न किसिमका खोला नाला पार गर्नुपर्छ। जोखिम यतिमा समाप्त हुँदैन। आप्रवासीलाई लुट्न आपराधिक गिरोहहरू जंगलमा नै बसिरहेका हुन्छन्। भाग्यवश उनीहरू लुटिएनन् भने पनि ती गिरोहले सुरक्षित बाटो देखाइदिने नाममा आप्रवासीहरूबाट पैसा भने असुलेरै छाड्छन्। आप्रवासीहरूका लागि 265 किलोमिटर लामो जोखिमपूर्ण ड्यारियन ग्याप्को बाटो दक्षिण अमेरिकाबाट मध्य अमेरिका र मेक्सिको हुँदै संयुक्त राज्य अमेरिका पुग्ने मुख्य कोरिडोर बनेको छ। पनामाका अधिकारीहरूलाई घना जंगल क्षेत्र ड्यारियन ग्यापमा मर्ने आप्रवासीहरूको वास्तविक संख्याबारे जानकारी छैन। उनीहरूको यस सम्बन्धमा कसैले कुनै जानकारी उपलब्ध गराएको छैन, तर धेरै आप्रवासीको यो कठिन यात्रामा मृत्यु हुने गरेको छ। पानामाको गृह मन्त्रालयले बुधबारसम्म 4,02,030 जना ड्यारियन ग्यापतर्फ गएको बताएको छ। कोलम्बियाबाट अमेरिकाको सपना लिएर जाने अधिकांशमा भिनेजुएला, हाइटी, इक्वेटर र कोलम्बियाका नागरिक छन् भने तिनमा केही चिनिया र अफगानिस्तानी पनि छन्। आप्रवासीहरूको थेग्नै नसकिने आगमनलाई नियन्त्रण गर्न पानामा सरकारले यसै महिनादेखि गैर कानूनी रूपमा आफ्नो भूमिमा प्रवेश गर्नेहरूलाई फर्काउन थालेको छ। यद्यपि त्यो नियन्त्रण हुन सकेको छैन।